Hello guys, so this is day 2 in Tbilisi. अब चाहिँ हामी बाहिर जाँदैछौँ. So we'll see the city today. So हिजो राति आउँदा चाहिँ राम्रो थियो. त्यो क्रिसमसको लाइटहरूले गर्दा पनि होला. क्रिसमसको टाइममा एकदम सजाइएको थियो. तर आज दिउँसो चाहिँ कस्तो हुन्छ झ्यालबाट हेर्दा चाहिँ अलिकति घामहरू देखिरहेछ. त फिनल्यान्डतिर घाम नदेखिएको धेरै भइसक्यो. र यहाँ चाहिँ सन. सो हेरौँ अब बाहिर गएर कस्तो छ तिब्लिसी सिटी. होटलबाट निस्केर अब सेन्टरतिर जाँदैछु र स्ट्रिट्समा अलिकति 2 किलोमिटर जति रहेछ. ट्याक्सीमा गएको भए पनि धेरै त थिएन. 3 लारी भनेको लगभग 3 लारीको $1 जति हुन्छ. तर लेट्स सी हिँडौँ कस्तो छ. यो जर्जियाको कुरा गर्नुपर्दा यो चाहिँ युएसएसआर पहिला सोभियत सङ्घबाट छुट्टिएको राष्ट्र हो. 15वटा जुन राष्ट्र देशहरू बनेका थिए त्यसमध्ये एउटा जर्जिया पनि हो, जसको राजधानी चाहिँ यो तिब्लिसी सहर. र जनसङ्ख्या धेरै छैन, 37 लाख. तर यहाँ चाहिँ यो वाइन क्यापिटलदेखि लिएर यो सबै कुराहरू चाहिँ यो मुख्य वाइन क्यापिटल भन्छ यसलाई. हिजो हामी इमिग्रेसन अध्यागमनमा आउँदाखेरि त्यहाँ पासपोर्टमा छाप हानिदिएपछि उनीहरूले एउटा वाइनको बोतल पनि दिएका थिए र साथीहरूलाई पनि दिएका थिए. र हेलो, पछाडि म क्यामेरामा बोलेको देखेर हेलो भनिरहेको छु जर्जियनहरू. सो हामी हेर्छौँ अगाडिपट्टि जर्जियनहरू कस्तो हुन्छन् यताउता. सो अहिले चाहिँ वेयर वकिङ अन द स्ट्रिट्स अफ तिब्लिसी र अहिले खाना खानको लागि होटलमा छिटो जाउँ. यहाँको केही खानाहरू ट्राई गरौँ. मेनु लेट्स सी. Beef, vegetable and lobby. No chicken? No chicken. So this cheese? Cheese and egg. Cheese and egg. Right. This is? This imero khatat. Normal. So we will ask if more we need. So we order this khachpuri. Khachpuri भनेको चाहिँ यो यहाँको सबैभन्दा फेमस खाना हो. सो जर्जिया यसै पनि खानाको लागि चाहिँ अगाडि नै छ. र बट विल सी मोर फुड्स अन द ब्लग. अरू खानाहरू पनि हामी हेर्छौँ. वाइन र खानाको लागि चाहिँ एकदम प्रसिद्ध छ जर्जिया. हाम्रो थ्याङ्क यू. धेरै हुँदैन यार. सो यो चाहिँ खाचपुरी. यो चाहिँ चिकन. मेरो अहिले चिज हो. रोयल भनेर चिज धेरै हाल्थ्यो. अर्को नर्मलहरू हाल्थ्यो. त्यो खाना खाएर निस्क्यौँ. खाचपुरी भन्ने त्यो स्पेसल किसिमको ब्रेड थियो जसमा चाहिँ अलिकति हामीले रोयल खाचपुरी, अलिकति चिज बढी थियो त्यसमा. नर्मल खाचपुरीहरू पनि होला. के त्यो नाम हो? ओके. सो अहिले चाहिँ हामी टुरको लागि सो हामी चाहिँ टुरको लागि. सो गुदौरी एन्ड काखेती. Yeah. How much? Gudauri or 49 lari per person. Yes. Kakheti, there is. सो हामी चाहिँ उसको अफिसमा आयौँ. एकदम भित्रतिर छ. सो लेट्स गो. हामी चाहिँ यो काखेती भन्ने भोलि या पर्सि वाइन रिजनतिर जानको लागि अलिकति आउँदैछौँ. सो या सो
हामीले चाहिँ भोलिको गोदावरीको ट्रिप बुक गऱ्यौँ लगभग 160 लारी थियो। जो 160 लारी भनेको लगभग 51 युरो। सो अब अहिले चाहिँ यो मेन स्ट्रिटमा पुग्नु लाग्यो। यो मेन स्ट्रिट मतलब मेन स्क्वायर, जसको नाम चाहिँ लिबर्टी स्क्वायर पनि भनिन्छ। अनि यहाँ चाहिँ स्टोरहरू पनि छन् लाइक म्याकडोनल्ड्सहरूदेखि लिएर हरेक कुराहरू चाहिँ यहाँ लाइक एचएनएमहरू पनि हामी पछाडि देख्न सक्छौँ। एचएनएम छ पछाडि। सो यस्तो थुप्रै धेरै यस्तो कुराहरू लाइक सबै कुराहरू यहाँ छ, म्याकडोनल्ड्सदेखि लिएर भनिहाल्यो एभ्रिथिङ। एन्ड इट्स पपुलेसन धेरै त छैन देशमा, लाइक 37 लाख छन्। यो सिटीको अहिले छुमा र यो यहाँ चाहिँ थुप्रो यस्तो अन्डरग्राउन्ड पासहरू छ। यो जेब्रा क्रसिङ र ओभरहेड स्काई ब्रिजहरू भन्दा यहाँ चाहिँ धेरै अन्डरग्राउन्ड ब्रिजहरू, अन्डरग्राउन्ड पासहरू चाहिँ धेरै देखियो। यो स्क्वायरतिर छौँ र अब हाम्रो पर्सि ट्रिप चाहिँ बाकु अजरबैजान जाने प्लान छ। त्यसको लागि अहिले चाहिँ हामी रेलवे स्टेसनमा गएर टिकट काट्न ट्राई गर्छौँ पर्सिको लागि, किनकि अनलाइनबाट बुक गर्न खोजेको उताबाट बाकुबाट तिबिल्सी आउने चाहिँ भेटिरहेको थियो, तर यहाँबाट जाने चाहिँ भेटिरहेको छैन। र त्यसैले अब चाहिँ वी विल गो टु द रेलवे स्टेसन अनि गएर पर्सि बेलुकाको लागि हामी चाहिँ काट्छौँ। र त्यसपछि त्यहाँबाट हामी ट्याक्सीमा टिबिसीको रेलवे स्टेसनतिर लाग्यौँ। हामीलाई 2 दिनपछि अजरबैजानको राजधानी बाकु जाने ट्रेन टिकट काट्नुपर्ने थियो। जर्जियाको राजधानी टिबिलीसीबाट अजरबैजानको राजधानी बाकुसम्म 12 घन्टाको ट्रेन यात्रा रहन्छ र त्यो यात्रा सम्बन्धी ब्लग म केही समयपछि निकाल्नेछु। त्यो भिडियो लगायत मेरो अरू भिडियो हेर्नको लागि कृपया च्यानल सब्स्क्राइब गर्नुहोला। करिब केही बेरको ट्याक्सी राइडपछि हामी चाहिँ यो एउटा मल जस्तोमा आएको छौँ। यो रेलवे स्टेसन पनि छ यहाँ र मल पनि छ र देख्न सक्छौँ वरिपरि पछाडिपट्टि मल छ। यो चाहिँ रेलवे स्टेसनको टिकट काट्ने ठाउँ। हामी चाहिँ टिकट कुपन लियौँ 502 नम्बर र अहिले 488 नम्बरमा आइपुग्यो। सो यहाँ चाहिँ ट्रेनको यो रुटहरू छ पछाडि, त्यहाँ ट्रेनको रुटहरू अपडेट भइरहेको छ। सो हामीले टिकट काट्यौँ। टिकट चाहिँ 56 लारी जस्तो, त्यो भनेको 17-18 युरो पर्सि बेलुकाको लागि। या र अब चाहिँ हामी फेरि फ्रिडम स्क्वायरतिर जाँदैछौँ त्यहाँबाट ट्रिप गर्नको लागि। हेलो फोटोग्राफी